समादरणीय धर्मानुरागी भक्तवृन्दहरू श्रद्धावृन्दहरूमा नमस्ते अभिवादन। हामी सदा चाहिँ श्रीमद् भागवत महापुराणका अत्यन्त भक्ति ज्ञान र वैराग्यले भरिएका कथाहरू श्रवण गरिरहेका छौँ। आउनुहोस् आज पनि हामी पञ्चम स्कन्धको 13औं अध्यायबाट हामी अत्यन्त रसमय भक्तिमय र वैराग्यमय कथाहरू श्रवण गर्नेछौँ। एकैछिन हाम्रा परम परमेश्वर अन्तर्हृदयमा पोषण प्रदान गरी अध्यात्म प्रेरणा प्रदान गर्ने र अन्त्यमा मोक्ष मुक्ति प्रदान गर्ने हाम्रा परम प्रभु नारायणको ध्यान गरौँ। त्यसपछि हामी कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। समादरणीय धर्मानुरागी श्रोता तथा भक्तवृन्दहरू, शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविरध्यानगम्यं वन्दे विष्णुभवयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय धर्मानुरागी भक्त तथा श्रोता वृन्दहरू, हामीले गत दिनको अङ्कमा रघुगण राजालाई जडभरतले मोक्ष मुक्तिको उपदेश प्रदान गर्नुभएको थियो। यही सन्दर्भमा जडभरत भन्नुहुन्छ, हे महाराज रघुगण, यस्ता अनेकौं थुप्रै उदाहरणहरू छन्। सुनिबक्सेस आफूले गरेका अनेक कर्मको भोग गर्दो छँदो कहिले पनि नसकिने बाटामा मायाले डोर्याएको छँदो यो जीवात्मा व्यापारी चाहिँ वरपर दौडिरहन्छ। व्यापारका निमित्त जसरी व्यापारी दौडिनु पर्दछ त्यस्तै सुखका निमित्त यो जीवात्मा पनि वरपर दौडिरहन्छ। परदेशको जङ्गलको अध्यानकण्टार मार्गमा दौडिरहन्छ। कतै सुख प्राप्त हुन्छ कि भनेर, धन पैसा आर्जन गर्न सकिन्छ कि भनेर संसार रूपी जङ्गलमा सुख खोज्दै खोज्दै जाने यो जीवात्मा हो। शारीरिक सुखका लागि अनेक दुःख भोग्दछ। सुख कहीँ प्राप्त गर्न सक्दैन। जीवन रहेसम्म उसलाई सुखको अनुभूति पूर्ण रूपमा नहुन पनि सक्छ। जुन संसार रूपी जङ्गलमा ज्ञानेन्द्रिय सहित हाम्रा 5वटा ज्ञानेन्द्रिय मनले गर्दा 6वटा, यी 6वटा शत्रुहरू हुन्। अनि 6वटाकै कारण खराब बुद्धि भएको जीवात्मा अरूको धन लुटेर खान समेत पछि पर्दैन, अर्कालाई दुःख दिन समेत पछि पर्दैन। जसरी हे रघुगण राजा, भेडोलाई बुवासाले फकाई फुल्याई खेलाई शिकार गरी खान्छ, त्यसरी नै हाम्रो काल रूपी ग्रासले हाम्रो यो शरीरलाई पनि त्यसरी नै निल्छ। हे महाराज, अब यहाँ स्त्री धन पुत्र अथवा चाहिँ संसार आफन्त कुल कुटुम्ब इष्टमित्र भनेर ऊ जति पनि खर्च गर्न सक्छ, तर दान पुण्य कर्म अनि ईश्वरको आराधनाका निमित्त खर्च गर्नु पर्यो भने अत्यन्त मरि जान्छ। ऊ भित्र पसिना आउन सक्छ। हे महाराज, बडा गाह्रो छ। शारीरिक सुखका लागि ऊ संसार दौडिन्छ, तर अध्यात्म र परमात्माको आराधना गर्ने कार्यमा भने ऊ पछि हट्छ। किनकि उसलाई विषय भोगको वासनाले उसको शरीरमा, आँखामा, घरलप्प हृदयमा ढाकिदिएको छ। अरू पनि यस्तै अनेक किसिमका संसार रूपी दुःख रूपी जङ्गलमा ऊ फस्छ। त्यस्तै दुःख र विषय भोगको वासनाले हजुरको हृदय पनि घप्लक्क ढाकिएको छ। हे महाराज रघुगण, त्यसै कारण यो संसार रूपी घनघोर अन्धकार जस्तो विषय रूपी वासनाले ढाकिएको हजुरको हृदयलाई सर्लक्कसँगले यो विषय रूपी वासना जङ्गललाई फाड्नका निमित्त हरि सेवा, भगवान वासुदेवको भजन गर्नु। यो भगवान वासुदेवको भजन गर्ने भजन रूपी अनि पुण्य रूपी ज्ञान, भक्ति र वैराग्य रूपी खड्ग तयार गर्नुहोस् महाराज। यही खड्गले विषय रूपी जङ्गललाई, वासना रूपी जङ्गललाई फाडेर उजाड बनाइदिन्छ। तर यो भक्ति ज्ञान र वैराग्य प्राप्तिका निमित्त सत्सङ्गको सेवा अथवा साधु सज्जनको सेवा, ब्राह्मणको सम्मान अनि त्यसपछि विद्वानहरूको सत्सङ्ग नगरिकन भक्ति ज्ञान र वैराग्य प्राप्त हुन सक्दैन। हे महाराज रघुगण, हजुरभित्र हजुर अत्यन्त ज्ञानी हुनुहुन्छ, विवेकशील हुनुहुन्छ, तर भएर पनि हजुरभित्र विषय भोग र वासना रूपी
वीरकोले ढपक्क ढाकिएको हुनाले हजुरको हजुरभित्र रहेको जुन विवेक रूपी जुन ज्ञान हो त्यो ज्ञान खोल्न सकेन। हे महाराज रघुगण, त्यो ज्ञान खोल्नका लागि विद्वानहरूको सत्सङ्ग जरुरत पर्दछ। हजुरभित्रको जुन ज्ञान हो, भक्ति हो, ज्ञान हो र वैराग्य हो, त्यो खोल्नु पर्दछ। जब जडभरतले यसरी रघुगण राजालाई मुक्तिको उपदेश दिनुभयो, त्यसपछि रघुगण राजा भन्नुहुन्छ, हे महाराज, हे प्रभु, हे भगवान, हजुरलाई मेरो धन्यवाद छ। मेरो अपराध क्षमा पाऊ। मैले हजुरलाई चिन्न नसकेर यसरी पाल्की बोकाएर दुःख दिएर हिँडे एक ब्राह्मणलाई साह्रै ठुलो अपराध मबाट भयो। त्यसैले म बारम्बार हजुरका चरणारविन्दको सेवा गर्न पाइरहँ भनेर यसरी रघुगण राजा बडा अत्यन्त नम्र भएर जडभरतका अगाडि आफ्ना सम्पूर्ण अपराधहरूको क्षमा याचना र प्रायश्चित गर्न लाग्नुभयो। ओम नमो भगवते वासुदेवाय। सुखदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित यति भइसकेपछि जडभरत आफ्नो गन्तव्यतर्फ लाग्नुभयो। रघुगण राजा पनि कपिल ऋषिको आश्रममा कपिलको दर्शन गर्न जानुभएको थियो, त्यसैतर्फ लाग्नुभयो। हे महाराज परीक्षित, सुनिबक्स्योस्। त्यसैले हे महाराज परीक्षित, संसार रूपी जङ्गलको अर्थ सुनिबक्स्योस्। अब हजुरलाई 7औं दिनका दिन तक्षकले डक्सेर मर्ने जुन श्राप परेको छ नि, त्यही श्रापबाट बच्नका निमित्त हजुरले ज्ञान भक्ति वैराग्य अनेकौं उपाय खोज्दा खोज्दै आज ज्ञान र भक्ति वैराग्यको बाटो अँगाल्नु भएको छ। यदि त्यो श्राप परेको थिएन भने ज्ञान भक्ति र वैराग्यको बाटोको खोजी हुने थिएन महाराज। त्यसैले चिन्ता नलिई बक्स्योस्। यो गृहस्थ आश्रम विषय भोग र वासनाले ढाकेको भकारी हो। कपुरको बट्टामा कपुरको सकिए पनि गन्ध रहिरहन्छ, बास्ना रहिरहन्छ। हिङको भाँडामा हिङ सकिए पनि बास्ना रहिरहन्छ महाराज। त्यसै कारण यी वासना रूपी जुन गुणहरूले हजुरको मन पनि ढाकेका थिए, त्यसै हुनाले हजुरलाई अहिलेसम्म भक्ति ज्ञान र वैराग्यमा लाग्ने प्रेरणा नै प्राप्त भएको थिएन। अब पुण्य कर्म गरिहाले तापनि यो जन्म मरणको चक्रमा ऊ फसिरहन्छ। गरेको पुण्यको फल भोगिसकेपछि फेरि जन्मनु पर्दैन, मर्नु पर्ने यो निरन्तर प्राकृतिक प्रक्रियाको चक्रमा ऊ फस्दछ। महाराज, बलेको अग्नि जुन खरानी हुन्छ नि, बलेको अग्निमा अग्निले पचाएको जुन खरानी सेतो रङको हुन्छ, मनुष्यको विष्टा पहेँलो रङको हुन्छ। तर मनुष्य कस्तो हो भने पहेँलो देख्न साथ सबै सुवर्ण नै हो भन्ने धनको लोभमा परेर दौडिए झैँ यो जीवात्मा पनि शारीरिक सुख भोगमा सधैँ दौडिरहन्छ। शरीर जाडोले जङ्गलमा अत्यन्त लुगलुग कामिरहेको कोही व्यक्तिले टाढा कुनै राके भूत देख्यो भने पनि ल त्यहीँ गएर तापेर मेरो जाडो शान्त गराउँछु, चिसो शान्त गराउँछु भन्दै राके भूततर्फ दौडिन्छ। जति दौडिन्छ त्यति त्यो राके भूत भेट्न सक्दैन महाराज। भेटी गयो भने पनि त्यही राके भूतले उसलाई खाइदिन्छ अथवा उसको जीवन त्यहीँ सकिन्छ। आखिरमा यो वासना भनेको पनि त्यस्तै हो। टाढा रहेको हुनाले हेर्नुहोस् त, टाढा रहन्जेल त्यो राके भूत सहारा भयो, नजिक हुने बित्तिकै त्यही काल भयो। हेर्नुहोस् त महाराज, त्यो टाढाबाट देखुन्जेल उज्यालो देखुन्जेल के हो, त्यही सहारा हो। त्यसैलाई आधार मानेर ऊ दौडियो, त्यसैको लोभमा ऊ गयो। अन्त्यमा गएर के गर्यो, त्यही जसको सहाराले ऊ त्यहाँ पुगेको थियो उसैले उसलाई खाइदियो। त्यसैले यो विषय भोग रूपी वासनाले शरीरलाई पनि यसरी नै खाइदिन्छ महाराज। अब फेरि कहिले त आफूले ठगिएका पाखण्डीहरूले अत्यन्त मिठो ठगिएको छँदो। अनि त्यसपछि ब्राह्मणहरूले के गर्छन् त, स्नान शौच दान आदि कर्महरू, नित्य जप सन्ध्या पूजा उपासना आराधना देवऋण ऋषि ऋण पितृण यी सबै त्यागेर शूद्र झैँ भएर वरपर घुमिरहन्छन्। कथम कदाचित पुण्य कर्म गरिहाले भने पनि र पुण्य कर्म गरेको छ भने पनि स्वर्ग आदि लोक प्राप्त त हुन्छ। तर त्यो पुण्य कर्म क्षीण भइसकेपछि सकिएपछि
फेरि संसाररूपी जङ्गलमा फस्नु पर्दछ, पुनः घुमिरहन्छ चक्रवत परिवर्तन ते, जन्मनु मर्ने प्रक्रिया निरन्तर आइरहन्छ महाराज। महाराज परीक्षित, त्यसै कारण हजुरले यो हजुरभित्र अहिलेसम्म रहेको जुन विषय भोग रूपी जुन वासना रूपी जङ्गलमा फसेर हजुरभित्रको जुन ज्ञान भक्ति र वैराग्य उजागर हुन सकेको थिएन, खुल्न सकेको थिएन। हे महाराज परीक्षित, हजुरका यिनै यस्ता जडभर भरतका राजा छोरा सुमति जीवन मुक्त भए, त्यही भरतकै पुण्यले गर्दा। सुमति पनि पुण्यवान तपस्वी थिए। ती सुमतिका छोरा देवजित, तिनका छोरा देवधुम्न, यिनै देवधुम्नका वंशमा विष्णुका अंशको रूपमा गय नाम गरेका राजर्षि भए। महाराज परीक्षित, हजुरका पूर्वजहरू ती गय नाम भएका राजर्षि जति थिए नि, ती पृथु जस्तै अत्यन्त प्रभावशाली राजा थिए महाराज। जसरी पृथुले पृथ्वीलाई कामधेनु बनाई प्रजाको इच्छा अनुसार दोहन गर्न लगाएकी थिइन्, त्यस्तै यिनले पनि पृथ्वीलाई कामधेनु सहित समान तुल्याएर हरेक आफ्ना प्रजाहरूलाई जे आवश्यकता पर्दछ त्यही वस्तुहरू जुटाउने प्रयत्नको व्यवस्था मिलाएका थिए। अनेकौं यज्ञहरू पनि सम्पन्न गरे महाराज यिनले, र यही यज्ञमा इन्द्र पनि उपस्थित थिए। इन्द्रलाई यो यिनै गय नाम गरेका राजाको यज्ञमा अत्यन्त धेरै सोमपान गरेको हुनाले मदमत्त पनि चढ्यो र इन्द्रले मनपरी पनि गरे। यति बेलै यज्ञको फल प्रदान गर्नका निमित्त भगवान विष्णु यज्ञको फल लिएर त्यही यज्ञमा उपस्थित हुनुभयो। यस्ता महान प्रभावशाली सन्तान भए महाराज परीक्षित भरतका। साक्षात भगवान विष्णुका अंशको रूपमा चाहिँ अवतार लिएर प्रजाहरूको पालन गर्नमा अत्यन्त लागि पर्ने र यश कीर्ति फैलाउने राजाहरू थिए। यिनै गयका वंशमा बिरजु नाम भएका यिनका राजा छोरा भए। यिनै बिराजु नामका राजा, यिनै बिराजुका 100 जना छोराहरू भए भने एउटी मात्र कन्या जन्मिन्। हे महाराज परीक्षित, 100 भाइ छोरा एउटी कन्या 101, त्योभन्दा अरू के चाहियो। विषय भुक्त यहीँबाट पुरा भइगयो। त्यसैले यज्ञ पनि सम्पूर्ण पुरा भयो। यज्ञको फल पनि स्वयं भगवान नारायणले उपस्थित भएर गय नाम गरेका राजालाई प्रदान गर्नुभयो। साक्षात विष्णुका अंश अवतारको रूपमा रहनुभएका यी भरत आदिका सन्तान र हजुरका पूर्वज राजाहरूको वर्णन विस्तार त वंश वर्णन त मैले प्रस्तुत गरेँ। हे महाराज परीक्षित, अब बाँकी अरू के श्रवण गर्न चाहनुहुन्छ? महाराज परीक्षित भन्नुहुन्छ, हे सुखदेव स्वामी, अब मलाई यो पृथ्वीको बनोट आकार प्रकार प्रकृति नदी नाला पर्वतहरूको बारेमा सुन्न अत्यन्त ज्ञान प्राप्त गर्न साह्रै इच्छा लागेको छ। यो पनि बडा हजुरका मुखारविन्दबाट श्रवण गर्न पाए म धन्य धन्य हुने थिएँ। मलाई यही बखत पृथ्वीको कथा वर्णन गरी बक्सियोस्। जब महाराज परीक्षितले पृथ्वीको बनोट आकार प्रकार प्रकृति र अनि नदी नाला खोला तरङ्ग समुद्रको वर्णन सुन्ने इच्छा राख्नुभयो, त्यसपछि भने सुखदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित, अत्यन्त उपयुक्त पवित्र धारणा र पवित्र प्रश्न गर्यो। मलाई अत्यन्त खुसी लाग्यो। समादरणीय धर्मानुरागी भक्तवृन्द, अब हामी अर्को अङ्कमा यो पृथ्वीको आकार प्रकार प्रकृति समुद्र नदी नाला पर्वतहरूको वर्णन श्रवण गर्नेछौँ। यो पञ्चम स्कन्धको 16औं अध्यायबाट यो कथा श्रवण गरेर लाइक कमेन्ट सेयर गर्न नभुलिदिनु होला। पुरा कथा श्रवण गरिदिनु होला सबै। अनि मात्र कथा प्रसङ्गहरू रसिला र कथा प्रसङ्गका उदाहरणहरू राम्रोसँग बुझ्न सकिन्छ। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।